नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई कक्षा 10 को विज्ञान विषय अन्तर्गत प्रकाश पाठमा रहेका महत्त्वपूर्ण जानकारीहरू गराउने छु। सुरु गरौँ आजको क्लास। प्रकाश इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो। प्रकाशको कारणले गर्दा हामीले विभिन्न वस्तुहरू देख्न सक्छौं। प्रकाशको स्रोतबाट निस्किएका प्रकाशका किरणहरू कुनै पनि वस्तुमा पर्दा त्यो वस्तुबाट ती प्रकाशका किरणहरू परावर्तन हुन्छन्। यसरी परावर्तन भएका प्रकाशका किरणहरू हाम्रो आँखामा पर्दा हामीले वस्तु देख्छौं। कुनै पनि ठाउँमा प्रकाशको उपस्थिति छ भने हामीले वस्तुहरू देख्न सक्छौं भने प्रकाश नभएको ठाउँमा हामीले वस्तुहरू देख्न सक्दैनौं। दिउँसोको समयमा प्रकाश हुन्छ, त्यसैले गर्दा दिउँसोमा हामीले वस्तु देख्न सक्छौं भने रातको समयमा प्रकाश हुँदैन, त्यसैले हामीले रातको समयमा वस्तुहरू देख्न सक्दैनौं। कहिलेकाहीँ प्रकाश भएको ठाउँमा रहेका वस्तुहरू पनि हाम्रो आँखाले राम्रोसँग देख्न सक्दैनौं। जस्तो धेरै साना वस्तुहरू, हामीले जस्तो एककोषीय जीवहरू, ब्याक्टेरिया, भाइरस, पारामेसियम, त्यस्तै गरेर कोषहरू, इलेक्ट्रोन प्रोटोनहरू, यिनीहरूलाई हाम्रो आँखाले राम्रोसँग देख्न सकिँदैन। यस्तो अवस्थामा यी वस्तुहरू हेर्नको लागि हामीले विभिन्न उपकरणहरूको प्रयोग गर्छौं। यस्ता उपकरणहरूलाई हामीले अप्टिकल उपकरण भन्छौं। साना वस्तु मात्रै होइन, धेरै टाढा रहेका वस्तुहरू जस्तो ताराहरू, धेरै टाढा रहेका ग्रहहरू, त्यस्तै गरेर हाम्रो आकाशगंगा तारापुञ्ज भयो, यस्तै गरेर टाढाका तारापुञ्जहरू, यी विभिन्न कुराहरू हेर्नको लागि पनि हामीले अप्टिकल उपकरणको रूपमा टेलिस्कोपको प्रयोग गर्छौं। कहिलेकाहीँ आँखामा रहेको लेन्सले राम्रोसँग प्रकाशका किरणहरूलाई रेटिनामा केन्द्रित गर्न सक्दैन। यस्तो अवस्थामा हामीले चस्माको रूपमा लेन्सको प्रयोग गर्छौं। यसलाई पनि हामीले अप्टिकल उपकरणको रूपमा मान्ने गर्छौं। त्यसैले हाम्रो दैनिक जीवनमा अप्टिकल उपकरणहरू निकै महत्त्वपूर्ण छन्। कतिपय अवस्थामा वस्तुहरूलाई स्पष्टसँग देख्नको लागि विभिन्न उपकरणहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यस्ता उपकरणहरूलाई अप्टिकल उपकरण भनिन्छ। अप्टिकल उपकरणहरूमा लेन्सको प्रयोग भएको हुन्छ। त्यसैले यो पाठमा हामीले मुख्यतः लेन्सको बारेमा पढ्नेछौं। प्रकाशको किरणलाई आवर्तन गरी वस्तुको आकृतिलाई घटबड गर्न सकिने पारदर्शी काँच वा प्लास्टिकबाट बनाइएको वक्र सतहको खण्डलाई लेन्स भनिन्छ। कन्भेक्स लेन्समा बीचको भाग उठेको र छेउका भाग दबेका हुन्छन्, अर्थात् बीचको भाग बाक्लो र छेउको भाग पातलो भएको लेन्सलाई हामीले कन्भेक्स लेन्स भन्छौं। कन्भेक्स लेन्स 3 प्रकारका हुन्छन्: बाइकन्भेक्स, प्लेनो कन्भेक्स र कन्केभो कन्भेक्स गरेर 3 प्रकारका कन्भेक्स लेन्सहरू रहेका हुन्छन्। कन्केभ लेन्स बीचको भाग पातलो र छेउको भाग बाक्लो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ। कन्केभ लेन्स पनि 3 प्रकारका हुन्छन्: बाइकन्केभ लेन्स, प्लेनो कन्केभ लेन्स र कन्भेक्सो कन्केभ लेन्स। यस प्रकारले हामीले लेन्सको बारेमा जान्न सक्छौं। कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स पनि भनिन्छ, किनभने कन्भेक्स लेन्सले प्रकाशका किरणहरूलाई एउटा बिन्दुमा केन्द्रित गर्दछ। तपाईहरुले सम्झनु पर्यो, प्रकाशका किरणहरूलाई एउटै बिन्दुमा केन्द्रित गर्ने लेन्सलाई के भनिन्छ? कन्भेक्स लेन्स भनिन्छ। सम्झनु पर्यो है। कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स भने जस्तै कन्केभ लेन्सलाई डाइभर्जिङ लेन्स भनिन्छ। डाइभर्जिङ लेन्स अर्थात् विकेन्द्रित गर्ने लेन्स। कन्केभ लेन्सबाट आवर्तन भएका प्रकाशका किरणहरू छरिएर जान्छन्।
र यसरी छरिएका किरणहरू एउटै पोइन्टबाट निस्के जस्तो देखिन्छन्, एउटै पोइन्टबाट आएको देख्न सक्छौं। त्यसैले हामीले कन्केभ लेन्सलाई डाइभर्जिङ लेन्स भनेर भन्छौं। धेरै प्रिज्महरू मिलेर लेन्स बनेको हुन्छ। त्यसैले गर्दा प्रिज्महरूको उपयुक्त समूह नै लेन्स हो। लेन्समा केही महत्त्वपूर्ण शब्दावलीहरू छन्। ती शब्दावलीहरूको बारेमा केही कुराहरू जानौं। पहिलो छ वक्रताको केन्द्र। लेन्सको सतह बनेको काल्पनिक गोलाको केन्द्र बिन्दुलाई वक्रताको केन्द्र भनिन्छ। सम्झनु पर्यो, हामीले अघि नै भनिसक्यौं, लेन्स एउटा काल्पनिक गोलाको वक्र सतहको खण्ड हो भनेर हामीले भन्यौं। यदि त्यसो हो भने वक्रताको केन्द्र भनेको के हो त भन्दा सोही काल्पनिक गोलाको केन्द्र हो। सोही काल्पनिक गोलाको केन्द्रलाई हामीले वक्रताको केन्द्र भन्दछौं। त्यस्तै प्रमुख अक्ष प्रिन्सिपल एक्सिस, दुईवटा वक्रताको केन्द्रहरू जोड्ने काल्पनिक रेखालाई हामीले प्रमुख अक्ष प्रिन्सिपल एक्सिस भनिन्छ। तपाईले देखिरहनु भएको छ चित्रमा, हामीले दुईवटा जुन गोलाहरूको वक्र सतह मिलेर लेन्स बनेको हुन्छ, ती दुईवटा गोलाहरूको जुन केन्द्रबिन्दु हो त्यसलाई हामीले वक्रताको केन्द्र भन्छौं र सोही वक्रताको केन्द्रहरू जोड्ने काल्पनिक रेखालाई नै के भन्छौं त भन्दा प्रिन्सिपल एक्सिस अर्थात् प्रमुख अक्ष भनेर भन्छौं। अप्टिकल केन्द्र लेन्सको दुवै सतहबाट समान दूरीमा रहेको बीचको बिन्दुलाई हामीले के भन्छौं? अप्टिकल केन्द्र भन्छौं। सम्झनु पर्यो, लेन्सको जुन सतह, जस्तो लेन्स हामीले मान्यौं भने जस्तो यस्तो प्रकारको हामीले हेर्यौं भने लेन्स यताबाट र यताबाट दुईवटा सतह, दुईवटा खण्डहरू, यिनीहरू वक्र सतहको दुईवटा खण्डहरू मान्यौं भने हामीले के भयो त भन्दा यसलाई हामीले मिलाउँदा जुन एउटा लेन्स बनेको छ त्यो लेन्सलाई यहाँबाट र यताबाट जुन बीचमा जुन बिन्दु पर्छ त्यसलाई हामीले अप्टिकल केन्द्र भन्छौं। केन्द्रीकरण बिन्दु कन्भेक्स लेन्समा प्रिन्सिपल एक्सिससँग समानान्तर भएर गएका प्रकाशका किरणहरू आवर्तनपछि एउटै बिन्दुबाट के हुन्छन् त जान्छन् अथवा एउटै बिन्दुमा गएर भेट हुन्छन्। त्यो बिन्दुलाई नै के भनिन्छ त भन्दा फोकस भनेर भनिन्छ, अर्थात् केन्द्रीकरण बिन्दु भनेर भनिन्छ। त्यस्तै गरेर कन्केभ लेन्समा आवर्तन भएर छरिएका प्रकाशका किरणहरू एउटै बिन्दुबाट आए जस्तो देखिन्छन्। सोही बिन्दुलाई नै के भनिन्छ? केन्द्रीकरण बिन्दु भनिन्छ, अर्थात् फोकस बिन्दु भनिन्छ। केन्द्रीकरण दूरी, केन्द्रीकरण दूरी भनेको हामीले सम्झनु पर्यो अप्टिकल केन्द्र, जुन लेन्सको बीचको भाग हो, बीचको बिन्दु हो, त्यसलाई हामीले अप्टिकल केन्द्र भन्छौं। सोही अप्टिकल केन्द्रबाट फोकस सम्मको जुन दूरी हो, फोकस पोइन्ट सम्मको जुन दूरी हो, त्यसलाई हामीले के भन्छौं त भन्दा केन्द्रीकरण दूरी भन्दछौं। सम्झनु पर्यो, केन्द्रीकरण बिन्दु र अप्टिकल केन्द्र बीचको दूरी, केन्द्रीकरण बिन्दु र अप्टिकल केन्द्र बीचको दूरीलाई हामीले के भन्छौं त भन्दा केन्द्रीकरण दूरी भनेर भन्छौं। अप्टिकल केन्द्र र के को भन्दा केन्द्रीकरण बिन्दुको जुन डिफरेन्स हो, जुन डिस्टेन्स हो, त्यसलाई हामीले के भन्छौं भन्दा केन्द्रीकरण दूरी भन्छौं। केन्द्रीकरण दूरीलाई एफले जनाउने गरिन्छ। लेन्सबाट हुने आवर्तनको नियम प्रमुख नम्बर 1 मा प्रमुख अक्षसँग समानान्तर गएको प्रकाशको किरण जहिले पनि फोकसबाट जान्छ, अर्थात् केन्द्रीकरण बिन्दुबाट जान्छ। सम्झनु पर्यो। त्यस्तै गरेर नम्बर 2 मा केन्द्रीकरण बिन्दुबाट निस्किएको प्रकाशको किरण अथवा केन्द्रीकरण बिन्दु हुँदै गएको प्रकाशको किरण जब लेन्समा पुग्छ, आवर्तनपछि उक्त किरण
प्रिन्सिपल एक्सिससँग समानान्तर भएर जान्छ। तपाईले इमेजमा देखिरहनु भएको छ, अप्टिकल केन्द्रबाट गएको प्रकाशको किरण फेरि कतै पनि नबाङ्गिकन सिधा जान्छ। तीनवटा नियमहरू छन्। नम्बर 1 मा प्रिन्सिपल एक्सिससँग समानान्तर भएर गएको प्रकाशको किरण जब आवर्तन हुन्छ, आवर्तनपछि केन्द्रीकरण बिन्दु भएर जान्छ। नम्बर 2 मा अप्टिकल केन्द्र भएर गएको प्रकाशको किरण जहिले पनि भनेको नबाङ्गिकन सिधा जान्छ भने नम्बर 3 मा यदि केन्द्रीकरण बिन्दु भएर गएको प्रकाशको किरण जब लेन्समा पुग्छ, आवर्तनपछि यो प्रकाशको किरण समानान्तर भएर जान्छ भनेको हाम्रो जुन प्रमुख अक्ष हुन्छ प्रिन्सिपल एक्सिस उसँग समानान्तर भएर जान्छ। आजको क्लासमा हामीले प्रकाश पाठमा प्रकाशसँग सम्बन्धित रहेर प्रकाश भनेको के हो, लेन्स भनेको के हो, अप्टिकल उपकरण भनेका के हुन्, त्यस्तै गरेर कन्भेक्स लेन्स र कन्केभ लेन्सको बारेमा तथा प्रकाशको आवर्तन सम्बन्धी नियम र लेन्सका केही महत्त्वपूर्ण शब्दावलीहरूको बारेमा सिकेका छौँ। प्रकाश पाठको दोस्रो क्लासमा म तपाईहरूलाई बाँकी कुराहरू सिकाउने छु। अहिलेसम्म तपाईले साथ दिनुभयो, यसको लागि धन्यवाद। अर्को क्लासमा हाम्रो भेट हुनेछ। नमस्कार।